वेलकम टु योग मेडिटेसन। योग ध्यानमा प्रणाम छ। शरीरको पञ्च अवस्थामध्ये स्थूल शरीरको ज्ञान, स्थूल शरीरको ध्यान विधि मैले बताइसकेको छु। यो भन्दा अगाडि युट्युबमा राखिसकेको छु। स्थूल शरीरलाई सूक्ष्म शरीरले घेरेको छ। सूक्ष्म शरीरको सहयोगबाट स्थूल शरीरले कार्य गर्दछ। जस्तो यो हात चल्नु स्थूल शरीर होइन, सूक्ष्म शरीरबाट हो। वाणी सूक्ष्म शरीर, आँखा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण, प्राणहरू सबै सूक्ष्म शरीरबाट सञ्चालित छन्। सूक्ष्म शरीर हामीले सुनेका छौँ कि हाम्रो सूक्ष्म शरीरले आकाश गमन गर्दछ, लोकान्तरको गमन गर्दछ भन्ने हामीले सुनेका छौँ। आज यसैबारे चिन्तन मनन र ध्यान गरौँ। मानवको शरीरभित्र सूक्ष्म शरीर कसरी रहेको छ, यसलाई बुझौँ। सूक्ष्म शरीर भन्नाले पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण र अन्तस्करण 19 तत्त्व मिलेर बनेको समष्टिगत शरीरलाई सूक्ष्म शरीर भनिन्छ। पञ्च ज्ञानेन्द्रिय 2 कान, 2 आँखा, नाक, जिब्रो र स्पर्श। पञ्च कर्मेन्द्रिय वाणी, हात, लिङ्ग, गुदा, खुट्टा। पञ्च प्राण प्राण, अपान, व्यान, उदान, समान। अन्तस्करण चित्त, मन, बुद्धि र अहंकार। यी 19 तत्त्वको समष्टिगत शरीर नै के हो? समष्टि शरीर नै के हो? सूक्ष्म शरीर। यही सूक्ष्म शरीरको खोज हो। अध्यात्म भनेको यही सूक्ष्म शरीरको लाई नै खोज गरिन्छ। र एक दिन यो स्थूल शरीरलाई यो सूक्ष्म शरीरले छोडिदिन्छ र यो स्थूल शरीर सबमा परिणत हुन्छ र यो सूक्ष्म शरीरको कहिले पनि विनाश हुँदैन। यही सूक्ष्म शरीर नै शरीरमा प्रवेश गर्छ, शरीर धारण गर्छ, छोड्छ, फेरि शरीरमा प्रवेश गर्छ। यसरी उसले आफ्नो आवश्यकतालाई पूरा गरिरहन्छ। हजुर, हामीले दर्शन शास्त्रको अध्ययन चिन्तन मनन गर्छौँ। सूक्ष्म शरीरको त्यहाँ अत्यन्त राम्रोसँग वर्णन गरिएको छ। म यहाँ हजुरहरूलाई सूक्ष्म शरीरको ध्यान गरेर यसलाई प्राप्त गर्नका लागि निवेदन गर्दैछु। हामीले योगका यौगिक क्रियाहरू गर्नु भनेकै यही सूक्ष्म शरीरलाई शुद्ध गर्नु, बुद्ध गर्नु, सूक्ष्म गर्नु र यसलाई प्राप्त गर्नु र सूक्ष्म शरीरको साक्षी भएर बस्नु, स्वरूपमा बस्नुको लागि हो। अत्यन्त रमाइलो छ। अध्यात्मको यात्रा अत्यन्त सुन्दर छ, रमाइलो छ। र यो सूक्ष्म शरीरलाई हामीले यसरी ध्यान गर्नुपर्दछ। सर्वप्रथम पञ्च ज्ञानेन्द्रियमा एकै पटक ध्यान गरौँ। बुद्धिलाई राखेर
र बुद्धि त के छ? प्रकाश स्वरूपमा छ। दुई कानमा, दुई आँखामा, नाकमा, जिब्रोमा र छालामा बुद्धिलाई धारणा गरौँ र यहाँ प्रकाशको ध्यान गरौँ। यसरी ध्यान गर्नाले यो पञ्च ज्ञानेन्द्रियको सूक्ष्म शरीरको हामीलाई ज्ञान हुन्छ। यो त सूक्ष्म शरीरबाट चल्ने रहेछ भन्ने ज्ञान हुन्छ। अब पञ्च कर्मेन्द्रियमा ध्यान गरौँ। वाणीमा, दुई हातमा, लिङ्गमा, गुदामा र दुई खुट्टामा। यहाँ भित्र ध्यान गर्दाखेरि मनलाई धारणा गर्नुहोस्। माइन्डलाई यहाँ कन्सन्ट्रेसन गर्नुहोस्। पञ्च कर्मेन्द्रियमा एकैचोटि पञ्च कर्मेन्द्रियमा ध्यान गर्नुहोस्। प्रकाशको मन सहित यसरी ध्यान गर्नाले कर्मेन्द्रियको जुन सूक्ष्म जगत छ, सूक्ष्म ज्ञान छ, त्यो हामीलाई ज्ञान हुन्छ। अब जाउँ पञ्च प्राणतिर। हृदयमा प्राणको निवास छ, गुदामा अपान प्राणको निवास छ, उपस्थको पछाडि व्यान नामक प्राणको निवास छ, नाभि मण्डलमा समान प्राण र कण्ठमूलमा उदान प्राणको निवास। यी पाँचैवटा प्राणमा ध्यान गरौँ। पञ्च प्राणको ध्यान गरौँ। एकै पटक प्रकाश स्वरूप हुन्छ प्राण। हजुरहरूले ध्यान गर्दै गर्दै जाँदाखेरि कहिले प्रकाश देखिन्छ। रातो, सेतो, नीलो, कालो, एकदमै रातो पनि आउँछ। यो प्राणको दर्शन हो। पञ्च प्राणको ध्यान गरिबक्सोस्। यसरी ध्यान गर्दै जाँदाखेरि प्राणको ज्ञान हुन्छ, प्राणको साक्षात्कार हुन्छ, प्राणलाई नै देखिन्छ, प्राण स्वरूप हुन्छौँ हामी। अब अन्तमा अन्तस्करणको ध्यान गरौँ। चित्त पुरै शरीरमा चेतन छ, चेतनमा प्रकाशको ध्यान गरौँ। मनमा प्रकाशको ध्यान गरौँ। बुद्धिमा पनि प्रकाशकै ध्यान गरौँ र अहङ्कारमा पनि प्रकाशको नै ध्यान गरौँ। यसरी एकैचोटि अन्तस्करणमा प्रकाशको ध्यान गरौँ, ज्योतिको ध्यान गरौँ। यो ध्यान हजुरहरूले अलि लामो लामो समय गर्नुपर्छ। 5 देखि लिएर 10, 15, 20 मिनट गर्नुभयो प्रतिदिन। टेबल वर्क गर्दा, गाडी चढ्दा, हिँड्दा, डुल्दा, प्लेन चढ्दा, कर्म गर्दा, जहिले पनि यसरी सूक्ष्म शरीरको ध्यान गर्नुभयो भने हजुरहरूले सूक्ष्म शरीरलाई प्राप्त गर्नुहुन्छ। जसरी सपनामा हामी सूक्ष्म शरीरमा सपना देख्छौँ नि, त्यो सूक्ष्म शरीर हो। त्यस्तै सूक्ष्म शरीर, हाम्रो शरीरबाट सूक्ष्म शरीर गएको, आएको र कसैको शरीरमा पनि हामी प्रवेश गर्न सक्छौँ। जब सूक्ष्म शरीरलाई प्राप्त गर्छौँ, दुई शरीर हुन्छ, एउटा स्थूल शरीर, एउटा सूक्ष्म शरीर। यसरी सूक्ष्म शरीरको साधना गर्नुभयो भने कुनै पनि समयमा यो स्थूल शरीरलाई सजिलैसँग छोड्न सकिन्छ। सजिलैसँग उसलाई स्वतै ज्ञान हुन्छ कि मृत्यु छैन। हामीले शरीरलाई मात्र स्थूल सूक्ष्म शरीरले यो स्थूल शरीरलाई छोड्दिने भन्ने ज्ञान हुन्छ र उसले मृत्युमाथिको जुन भय, डर, त्रास छ त्योबाट ऊ रहित हुन्छ। अब अन्तमा आउँ हामी। एकैचोटि सूक्ष्म शरीरको ध्यान गरौँ। एकैचोटि 19 तत्त्वको ध्यान गरौँ। पञ्च ज्ञानेन्द्रिय,
पंच कर्मेन्द्रिय, पंच प्राण र अन्तस्करण एकत्व भएको समष्टि रूपमा एकैचोटि प्रकाशको ध्यान गर्ने बानी बसाल्नुहोस्। यसरी ध्यान गर्नाले शक्ति, बल, ऐश्वर्य, रिद्धि, सिद्धि, धेरैभन्दा धेरै कुराहरू हामीलाई प्राप्त हुन्छ। इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति र आफूलाई जे गर्न मन लाग्यो त्यो कार्य गर्न त्यो व्यक्ति सामर्थ्यशील हुन्छ। सूक्ष्म शरीरबाटै, सूक्ष्म जगतबाट नै यो संसारमा महापुरुषहरूले कार्य गर्दछन्। सूक्ष्म जगतबाट हजुरहरूले पनि यसरी यो सूक्ष्म शरीरको साधना गरिबक्सियोस् र सूक्ष्म शरीरलाई प्राप्त गर्नुहोस् र आकाशमा गमन गर्नुहोस्। जीवनलाई धन्य धन्य बनाउनुहोस् र स्थूल शरीरभन्दा माथि सूक्ष्म शरीर छ र यो सूक्ष्म शरीरभन्दा पनि माथि अर्को एक शरीर छ। त्यो शरीरको नाम हो कारण शरीर। यस पश्चात कारण शरीरको ज्ञान र ध्यान र यसको गति कस्तो छ यो म हजुरहरूलाई बताउनेछु। अन्तमा सूक्ष्म शरीरको ध्यान गरौँ, तुरुन्तै प्राप्त गरौँ। तुरुन्तै हामी अफिसमा काम गर्छौँ त हामी काममा बिजी छैनौँ भने, हामी कहीँ जान्छौँ त यही सूक्ष्म शरीरको ध्यान गरेर बस्छौँ। पंच ज्ञानेन्द्रियमा पूर्ण शक्ति, पंच कर्मेन्द्रियमा पूर्ण शक्ति बल, पंच प्राणको उत्थान बल, अन्तस्करणमा पूर्ण शक्ति बल प्राप्त गरेर त्यो मानिसले सर्वसिद्धिलाई प्राप्त गर्दछ। जसरी हामीले भन्छौँ नि, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो परब्रह्म परमात्मा जति शक्तिशाली हुनुहुन्छ भनेर हामी कल्पना गर्छौँ, ध्यान गर्छौँ, उपासना गर्छौँ, वन्दना गर्छौँ, प्रार्थना गर्छौँ, के गर्छौँ, धेरै काम गर्छौँ। सम्पूर्ण इन्द्रिय प्रत्यङ्गहरूलाई नै हामी परमात्मामा नै समर्पित गरिदिन्छौँ। यसरी यो सूक्ष्म शरीरको ज्ञान गर्नाले यो त भौतिक हो, यसको पूर्ण विकास हुन्छ। पूर्ण विकास भएर त्यो परब्रह्म परमात्मा स्वरूप नै बन्न जान्छ। यसकारण सूक्ष्म शरीरको